तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट ढलिरह्यो भाँडो ठाडो नटिप्या तुतसमय ब्यागर के गर्दो भन्छे ढलिरह्यो भाँडो ठाडो नटिप्या तुतसमय ब्यागरे के गर्दो भन्छे चैतो महिना आयालाई घर न छिप्या तुतसमय ब्यागर के गर्दो भन्छे सौरन सारकी बिसौर छ भने कुरडी काट्टान तेराई वल्ला पल्ला सौरन सारकी बिसौर छ भने कुरडी काट्टान तेराई वल्ला पल्ला लादान ढडेबर रोसु नलिप्या तुतसमय ब्यागर के गर्दो भन्छे चैतो महिना आयालाई घर न छिप्या तुतसमय ब्यागर के गर्दो भन्छे ढलिरह्यो भाँडो ठाडो नटिप्या तुतसमय ब्यागर के गर्दो भन्छे। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका बिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट अहिलेसँगै सुन्न छौ रे कार्यक्रम ढोका बिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दैौ हामीले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिरहेछौँ तमलाई थाहै छ युट्युबमा गया ढोका बिट खोज्या मजासित तमले सुन्न सक्दैौ जै बेला तमलाई सुन्नकी निम्ति साह्रो हुन्छ। आज की बसाई तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हो देखा बुधबार की बसाइमा गजल मुक्तक वाचन हुनान् त मनलाई थाहै छ भौती सङ्गीले आजले हामीलाई दूरबाट निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ आजले तमराई गजल मुक्तक वाचन गद्या हौँ रे यी बेला रेडियो सुन्नारेका श्रोता सङ्गी तमुनलाई डोटेली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम कार्यक्रम ढोका भेटमा अहिले प्रत्यक्ष सहभागिता जनाउन सक्यौ तैकी लेखा तमले 98 69 83 13 का बाटा ढोका भेटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्दैौ गजल मुक्तक लेख्दै नआउनु भने त मजासित सुनिबर साथ दिया भन्न चाहनु कियाकि सुन्नमा बहुतै आनन्द हुन्छ आजलाई मिठा गजल मुक्तक छन् सुन्नकी लेखा बहुत त मनलाई आनन्द हुने हो थगाइ मेटिने हो सुनिबर साथ दिया अब लेख्दो हुन्छ भाषाका सवालमा धेरै थोक्का ज्ञान छ गजल मुक्तक कसरी लेख्दै कि गद्य कसो गद्य त मनलाई थाहा छ लेखिरहेछौ काफीका पानामा टकटकाना अक्षरमा भने अहिले सहभागिता जनाइबर तमले वाचन गर्न सक्या यो जानकारी गराया भौतिक गजल मुक्तक वाचन गर्द पर्नेछन् देखा तपाईँको लेखा समयले थोक्काइ हुन्छ 45 मिनटका समय अवधिभित्र तमारा गजल मुक्तकलाई वाचन गर्द पर्ने विज्ञापनलाई बजाउनु पर्ने थोक्काइ मूल्य देखा फेरफेर गर्द पर्ने र गीतलाई बजाउनु पर्ने हुन्छ त्यसो भए हुनाले ब्यालो नाइ गर्दा ढोका बिटका दारू गाड्डातिर लागौँ विज्ञापन रे सन्देशबाट ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याप गरन छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबर खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना रियो पासा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले
सबै वन जलिबो रे भौतिक क्षति हुने हो। समयमा आगो फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जङ्गली जनावरहरूको उठीबास होलो। यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगो लाउनेलाई रु 500, दोस्राले उसैले आगो लाए बरे रु 1500 रे तेस्राले उसैले आगो लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ। सबैले यो कुराले थाहा पाइराख्या। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनेल थिए रे मेरचान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ। तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। हजुर आजकी लेखाले कार्यक्रम ढोका भिटका दारू गाडा विज्ञापन र सन्देशबाट आ ब्यालु नगरबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबाट प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। सोचिरहेथ्या 77 साल गयो 78 निको पस्कन्छ। सोचिरहेथ्या 77 साल गयो 78 निको पस्कन्छ। आज कोरोनाय कुरडी सुण्यालय सङ्तोय हड रस्कन्छ। इसरी हेलासार गद्दाले दुनियाँ पुग्यो आजिलै कोही कोही त हेर। इसरी हेलासार गद्दाले दुनियाँ पुग्यो आजिलै कोही कोही त हेर। अला मुख्यौड त लगा भणालय कोही गाली दिन्छ कोही ठस्कन्छ। आज कोरोनाय कुरडी सुण्यालय सङ्तोय हड रस्कन्छ। इति मर्या उति मर्या कोरोना कोरोना इति बिरामी उति बिरामी। इति मर्या उति मर्या कोरोना कोरोना इति बिरामी उति बिरामी। अब त रेडियोमा समाचारै सुन्नाइलै डर लागन्छे मन झस्कन्छ। आज कोरोनाय कुरडी सुण्यालय सङ्तोय हड रस्कन्छ। कि आयो हो इसो समय तरास छ जाँता बन्द छ ठप्पो छ। कि आयो हो इसो समय तरास छ जाँता बन्द छ ठप्पो छ। हरे राम राम उभो हनाइसँगी मद्दार्यान भक्कानु फुटन्छ मोटो चस्कन्छ। आज कोरोनाय कुरडी सुण्यालय सङ्तोय हड रस्कन्छ। कसा कसा देश नै त ढेपरी टैट गरिदी यहाँ आजिलै ह्याल ख्यालै छ। कसा कसा देशै नै त ढेपरी टैट गर्दी यहाँ आजिलै ह्याल ख्यालै छ। कसै धनको कसै जोबनको गुमान कोही नाक खुम्च्याउँछ कोही मस्कन्छ। आज कोरोनाय कुरडी सुण्यालय सङ्तोय हड रस्कन्छ। सोचिरहेथ्या 77 साल गयो 78 निको पस्कन्छ। आज कोरोनाय कुरडी सुण्यालय सङ्तोय हड रस्कन्छ। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्दे हाम्रा सँगै प्रकाश पैतोलाजीका गजल पासा अर्का सँगकी चिठीलाई वाचन गरिहालौ। यो चिठी हामीलाई
बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडी बठे उद्धम महारा उत्तमजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। हमारी भाषा संस्कृति नाश हुन्ना छेला भयो। हमारी भाषा संस्कृति नाश हुन्ना छेला भयो। विदेशी की बोली भाषा खास हुन्ना छेला भयो। आफनी मौकी बोली भाषा क्याइ विशद्दो लाछौ। आफनी मौकी बोली भाषा क्याइ विशद्दो लाछौ। कसैकी लेखा त मौतारी भाषा घाँस हुन्ना छेला भयो। विदेशी की बोली भाषा खास हुन्ना छेला भयो। हमारी भाषा संस्कृति नाश हुन्ना छेला भयो। हमारी बोली भाषा हरान्ना छे। पाश्चात्य संस्कृतिको प्रभाव हमारी रीति संस्कृतिमालाई पड्डा छ। पछिल्ला दिनमा हमारी मौतारी भाषाका खास खास शब्द जै किसिमले हम बोलन्थे। बेलुका दिनमा हमारा इजे बाबाका दिनमा हमारा बजे बजेका दिनमा बोलिने शब्द अहिले पछिल्ला दिनमा हराना झन्नारायण पाश्चात्य संस्कृतिभित्रका शब्द जैलाई हम भन्न सकौँ आगन्तुक शब्द हमारी भाषामा अहिले थपिन नारायण। अहिलेको पुस्ताले हमारी बोली है बढ्ता बाहिरकी बोलीलाई मन पढाउन नारायण। तपाईँको लेखा भाषा संस्कृति बचाउने अभियान यो कार्यक्रमको लै हो। कियाकि हमारी मौतारी भाषाका यी किसिमका शब्द थिए भनेर आउने पुस्ताले जान्ना। जै किसिमले हम भन्नु इज्या बाबा काका काकी दाई बाउजू फुपू पुसाई कैसी कसबो बाबु जेठज्या यी किसिमका शब्द अहिलेको समयका अहिले थोक्काइ जान्ने भोलका दिनका मान्छेलाई थाहा नै होइन। इजे भनाए के हो, बाबा भनाए के हो, काका काकी भनाए के हो भनेर शुद्ध जमाना उन्ना छ। तसो भए हुनाले किन भेलै देख्या हमारा मौलिक शब्द अबका पुस्ताले जान्दैन भनेर यो कार्यक्रमको नानो प्रयास हो। यसमा तमुनले साथ सहयोग गरिरहेछौ। योमालाई हम बहुत खुसी छौँ। उद्धम महारा उत्तमजीलाई बहुती धन्यवाद दिए। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडेका सङ्गी उद्धम महारा उत्तमजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेलौ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठायो। उनले ढोका भिटकी लेखा धुम्मारीका ढलमा बहुती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू यही गजललाई मै धुम्मारीका ढलमा गाउने प्रयास गर्दौ। को दिन्या थियो रोटाकी चिउली। को दिन्या थियो मो भात। सुवाको दिन्या थियो मो भात। खितिया थियो त सोइकनला। तैले दिए आफ्नो हात। सुवा तैले दिए आफ्नो हात। न मेरा भाग गडा खुनला। कसै खाइ गरेमा गइपन। खानलौन पाया कमाए रुपियाँ। हालै बर्ता तैले मात। सुवा हालै बर्ता तैले मात। खितिया थियौ त सोइकनला। तैले दिए आफ्नो हात। सुवा तैले दिए आफ्नो हात। लुडो लाङडो केही लैन सक्या। मेरीको पुछन्या भयो। को सुणी दिन्या को गुणी दिन्या। मेरा कुरा कानी बात। सुवा मेरा कुरा कानी बात। खितिया थियौ त सोइकनला। तैले दिए आफ्नो हात। सुवा तैले दिए आफ्नो हात।
मरौँ कि बाँचौँ होइरहेथी मुइलाई जबसम्म मुइसित तोइ नाइ मुखीले खाइ त भयाकी थिई दिनै मणि काली रात सुवा दिनै मणि काली रात खितिया थियौ त सोइक नला तैले दिए आफ्नो हात सुवा तैले दिए आफ्नो हात धन्न की रानी माया की खानी मुखीलाई भगवान भई जन्मी ज्ञान की पन्दुरी ओ मेरी लोरी कति रुबस की खात सुवा कति रुबस की खात कोदिन्या थियो रोटाकी च्युली कोदिन्या थियो मुँ भात सुवा कोदिन्या थियो मुँ भात खितिया थियौ त सोइक नला तैले दिए आफ्नो हात सुवा तैले दिए आफ्नो हात पारस भट्ट प्यासी जिल्लाले भौती भौती धन्यवाद दिए ढोका बिटकी लेखा धुम्मारीका ढलमा भौती मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरिहाल्छौँ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणेखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। आइत मागल सदा जसो लीलाजी औनान आइत मागल सदा जसो लीलाजी औनान फाग सगुन गीत धुम्मारे खुब निका गौनान स्वभावलाई निको छ वचन झिक्नेको तनरो स्वभावलाई निको छ वचन झिक्नेको तनरो ढोका भिटमा तनरा गीत घर घर सन्नाटा छौनान फाग सगुन गीत धुम्मारे खुब निका गौनान सन्तोषी मान्छ ठारे तनलाई धेक्यात नाइथी मैले सन्तोषी मान्छ ठारे तनलाई धेक्यात नाइथी मैले आफ्ना कुल देवतानलाई खुबै विश्वासले धौनान फाग सगुन गीत धुम्मारे खुब निका गौनान समय रे सन्दर्भसित मिल्ने गीत हनान तनरा समय रे सन्दर्भसित मिल्ने गीत हनान तनरा आफ्नी मौतारी भाषा रे ढोका भिटमा खुबै मन लौनान फाग सगुन गीत धुम्मारे खुब निका गौनान गौनालै सिपालो छन् खुब मिठो स्वर छ देख्या गौनालै सिपालो छन् खुब मिठो स्वर छ देख्या सुन्ने जति सबै बठे झिक्कै धन्यवाद पाउनान फाग सगुन गीत धुम्मारे खुब निका गौनान आयत मागल सदा जसो लीलाजी औनान फाग सगुन गीत धुम्मारे खुब निका गौनान निको हुन त आफैकी लेखा नभएर सबैकी लेखा रहेछ देख्या जहिले निको काम गरन्छ उहीको प्रशंसा जाँलै हुन्छ उहीको बखाण जाँलै हुन्छ लीलाजी पछिल्ला दिनमा इसा किसिमका मान्छे बनिरहन् कि जहिले आजसम्म ढोका भिटमा जतिलाई कला गला पस्किया समय सान्दर्भिक जसो समय छ रोपाइँको बेला छ भने रोपाइँका ल्याउने बिहा व्रतका महिना छन् भने बिहा व्रतका ल्याउने कोरोना विशेषका ल्याउने समय सान्दर्भिक कसैले ल्याउनमा बहुत खप्पिस मान्छ खप्पिस र्यान भनेर देख्या उनले मूल्याङ्कन हरिसरले गरिहाल्यो त मनले थाहा पाइहाल्या कि हरिप्रसाद जोशीजीले गजलका माध्यमबाट उनीहरू बहुत बखाण गरिदियो वास्तवमा बखाण गर्दा लयकाका मान्छ लीलाजी थिए
तमुनले उनीहरू कला गलालाई सुनिसकिरहेछौँ निक्किरिकनाइ कार्यक्रममा मिठा मिठा कोसेली उनले पस्किराख्यान आजसम्म बहुत खुसी लाग्यो। आज लीला दिलाई विशेष गरेर सम्झिबर हरिप्रसाद जोशीजीले मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणी खाँडेका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पासा एकजना सङ्गी फोन लाइनमा आएका भण्डार्यान नवीनजी कहाँबाट कुवाया। हजुर नमस्कार। नमस्कार दादा। कुबोल्ला छौ कहाँबाट? कुचगाडबाट ललित भाट निका छौ त ललितजी? हजुर म निको छु, तम लगायत 7 स्टार मौजो निक छ। हमारा मौजो सबै निकाय छन्। आज गजल मुक्तक वाचन गद्य बसायो के लिएर आइछौ वाचन गर्दिय? म एक मुक्तक भन्ने प्रयास गर्दै दादा। लौ पै प्रयास गर। दिन भाडमा जाइदैन कोरोना जम सरया ओ जनताऊ। दिन भाडमा जाइदैन कोरोना जम सरया ओ जनताऊ। आफ्नो शरीर रोगै जन भरया ओ जनताऊ। आफ्नो शरीर रोगै जन भरया ओ जनताऊ। मास्क दिन लगाए जाई ताई घुमे बरी पछा। मास्क दिन लगाए जाई ताई घुमे बरी पछा। कोरोनाले खाया बरी जन करया ओ जनताऊ। आफ्नो शरीर रोगै जन भरया ओ जनताऊ। भीड़ भाडमा जाई बरी कोरोना जन सरया ओ जनताऊ। हजुर दादा। ललितजी हजुर भिडभाडमा जाइबर कोरोना जन सराया भन्ने खालकी कुरा उठाया। तमलाई भिडभाडमा जन गया निक्किरिकनाइ सुरक्षित रह्या भन्न चाहनु बहुती बहुती धन्यवाद दिया। आउने दिनमा उनीहरू छुट्टिनु पो नमस्कार। नमस्कार। ललित भाट आइरहेको थियो कुचगाडबाट। बहुत खुसी लाग्यो, खुबै मिठो मुक्तक सुनाइबर गया। तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम आज कि बसाइमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा तमले 98 69 83 13 13 का बाटा सहभागिता जनाउन पर्ने हुन्छ। देखिया गजल मुक्तक अहिले सुविधा बनिरहेछ कि पछिल्ला दिनमा युवा पुस्तामा बहुत लोकप्रिय विधा हुन त। अहिले कार्यक्रम ढोका भिटका माध्यमबाट जतिलै गजल मुक्तक प्रसारण हुनार्यान जो गजलका बारेमा थाहै नभया मान्छे त्यहाँ गजल भना के रहेछ कसो रहेछ या आज त गजलको कार्यक्रम रेडियो बन्द गर्नु पऱ्यो भनेर सोचे मान्छेलाई अहिले बहुत माया गद्दान कार्यक्रमलाई विशेष गरेर बुधबारको अङ्कलाई सुन्दिनान्। कियाकि बुढासाना मान्छेले अहिले थाहा पाउनु नार्यान कि गजल स्याहाँ वाचन गर्दै रहन यसरी गाउने रहन गजल त गाइने रहेछ यो त गीत जसोलाई रहेछ वाचनलाई गर्द सकिने यो भट्ट्याउन सकिने बडा मिठो रहेछ यो त भनेर देखा अहिले बहुत जसले थाहा पायो र अहिले बुढासाना मान्छेलाई गजललाई मन पराउनु नार्यान। खासमा यो हामीले युवा पुस्तालाई विशेष गरेर सम्बोधन गर्दै उद्देश्यले कार्यक्रम ढोका भिटमा बुधबारका अङ्कमा गजल मुक्तक ल्याउने गरे हौँ सुरुमा। र अहिले बुधबार कि बसाइले सबैकी देखा लडेली बसाइ बनिरहेछ यो आशा विश्वास हाम्रो हो। एक समयमा गजललाई माया प्रेममा लेखिने विधा भणभरले पछाडन्थ्या। एकजना प्रेमीले अथवा एकजना प्रेमिकाले अथवा खासमा भन्दा प्रेमीले आफ्ना प्रेमिकाको बखान गरेर देखा लेखिने विधा हो भनेर गजललाई पछाडन्थ्या। र अहिले त सुनाएको थिएँ गजललाई स्वतन्त्र रूपमा लेख्न सकिने गाउँ समाजभित्रका विकृति विसङ्गति का विरुद्धमा लेख्न सकिने त्यसपछि समसामयिक खालका जसो अहिले कोरोना आएर कोरोनाको प्रसङ्ग उठाछ माया प्रेमकी कुराले गजलमा पक्कालै उठाछे तँलाई बिसर्या नै हुन् माया प्रेमको प्रसङ्गलाई बिचबिचमा हुन्छ त्यसपछि समसामयिक खालका समसामयिक धारका गजल मुक्त अहिले पछिल्ला दिनमा लेखिन नारायण यो बहुत खुसीकी कुरा हो। कियाकि गजल माया प्रेममा मात्रै नभएर अहिले सीमित यसले समाजभित्रका विकृति विसङ्गतिलाई हटाउनकी निम्ति समाज सुधारको एक किसिमको सन्देश दिन छ गजलले। तब गजललाई फराकिलो दृष्टिकोणले हम हेर्न सकौँ। एकजना सङ्गी फोनलाइनमा आइएको शब्द देखा नवीनजी पल्ला खण्डबाट हातका ठस्का गद्दार्यान कहाँबाट कुवाया। हजुर नमस्कार। हेलो दादा नमस्कार। को बोल्ला छौ कहाँबाट? म सुर्नायक गाउँपालिकाबाट भरत कुवर बोल्लाएन दादा। भरतजी निका छौ त? निकाय छौँ दादा, कम छ अब निका। हामीलाई निकाय छौँ। भरतजी गजल मुक्तक वाचन गर्दै बसायो कि लिएर आइछौ वाचन गर्दिय? ल दाइ म प्रयास गर्दौ। सुरु गर। मद्दो मद्दो मात्र सब थोक नाइ हो बचाउनलाई सिक। मद्दो मद्दो मात्र सब थोक नाइ हो बचाउनलाई सिक। दोस्रा भागो कपा कब्जन खाने त बचाउनलाई सिक। मद्दो मद्दो मात्र सब थोक नाइ हो बचाउनलाई सिक। दोस्रा भागो कपा कब्जन खाने त बचाउनलाई सिक। समाजवाद राष्ट्रवाद रे साम्यवाद का नारा दिया। समाजवाद राष्ट्रवाद रे साम्यवाद का नारा दिया। अर्का गाउँपालिकामा सुर्नायक लाज जोगाउनलाई सिक। मद्दो मद्दो मात्र सब थोक नाइ हो बचाउनलाई सिक। घाँस प्रति घाँस गत्या त झिकै भइ गयो यही गाउँमा साइबो।
गाँठ प्रतिघात गर्दा त ढिकै हो गया। यही गाउँमा साइबो मजदुरी गरी हात मिलाउन केन थिन दिल मिलाउनलाई सिक। दोस्रा भागो कपा कब्जन खाने त बचाउनलाई सिक। बेरोजगारीका नामो पत्र चिर खिच्या ढिक्याने त हो। बेरोजगारीका नामो पत्र चिर खिच्या ढिक्याने त हो। अर्काकी कुररी गरी आफ्नो इज्जत लुकाउनलाई सिक। मद्दो मद्दो मात्र सकथोक नै हो बचाउनलाई सिक। दोस्रा भागो कपा कब्जन खाने त बचाउनलाई सिक। ल दाइ आत्ति इत्ति भन्न भरतजी हजुर कोही दिशा बदमास हुने रहन कि येलै मुये खौ उइलै मुये खौ कोचमडिएका लादालाई देख्या भलिबल फुके जसो गमानो बनाइदिने खाइब टन किसिमले मोटा नै देख्या त किसिमलाई छन् अहिले पछिल्ला दिनमा जीवलाई बहुत व्यङ्ग्य प्रहार गरे तमलाई भौती धन्यवाद दिए। उनी दिनमालाई उनारे छुट्टिनु पनि नमस्कार। नमस्कार दादा। सुर्नाएबठी भरत कुवर आएर थिए भौती धन्यवाद दिए। गजल सुनाइबाट गए। अब थुक्का बेर हम स्या गद्दातिर लाग्छन् उहाँ कियाकि अब समयलाई देख्या 8 बजीबाट लगभग 25-26 मिनट पुगिसकेका रहेछ। स्या गद्दौँ तैपछा बाँकी सङ्गीतका चिठी पत्र लिएर हुने हो त मलाई ढोकाबिट सुन्नाइरह्या। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो। भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जसो क्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलाउन झन्ना र्यो पासा पानी पडे भरे दाबा हुन्न जाने ब तुई आगु पलाउने नहेरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो। यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ। सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोतासँगी यथुक्का बेरकी स्या पछ तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज तमारा गजल मुक्तक वाचन गद्दार्यौँ भौती सङ्गीका गजल मुक्तक पुग्रियान देखा कार्यक्रम की लेखा भौती माया गरिबर हामीलाई दूरबटे सम्झिदिनान्। अहिले पछिल्ला दिनमा भाषामा बहुत सुधार हुन्ना छ जसो काफियाका बारेमा ज्ञान नभएले बहुत जसैले अहिले थाहा पुग्नार्यान काफिया भन्या इस्यु रहेछ अनुप्रासको विशेष ख्याल गरिदिए भन्ना बहुत जसैले तुलै थाहा पायो। भाषाका सवालमा हामीले सकेसम्म निगु गरिसक्यो भने आउने पिँढीलाई फाइदा पुग्दै थियो कियाकि कार्यक्रम ढोकाबिट सुनिबर उत्पादन भएका जतिले सर्जक छौ तमुन भोलका दिनमा तम एक उदाहरणीय पात्र बन्न सकन्छौ कियाकि अब उनी पिँढीलाई यही कार्यक्रममा
भाषाका सवालमा शुद्ध हिसाबले हेद्दान भनेर देखा सबैले थाहा पुग्ने थिए हुन त गजमसान त गरिबर पढेलै हुने हो तपाईँले तय किसिमको गरिन्छ किनभने भाषामा सुधार नै हुने भयो काफियाको प्रयोग ढपल नगरिदिए बरे अनुप्रासको ख्याल नगरिदिए बरे रदीपको प्रयोग ढङ्गले नगरिदिए बरे थोक्काइ कसो हुने भने भोलका दिनमा आज जो आउने पिँढी छन् समय पछाडिका तनुनलाई गलत अभ्यास गरिदिए तय किसिमले साहित्यमा निकै सुधार नै हुने भयो तब हामीले कार्यक्रम ढोका बिटका माध्यमबाट सकेसम्म निका सर्जक उत्पादन हुन्न निका मान्छे बनन्न भोलका दिनमा उदाहरणीय मान्छे बनन्न भनेर हामीले भाषाका सवालमा विशेष गरेर हेर्दौँ आजले तमराई गजल मुक्तक वाचन गर्दार्यौँ भौतिक सङ्गीतका गजल मुक्तक पुग्या हुनाले ब्यालो नाइ गद्दो समय थोक्काइ छ मेरो हातमा यो चिठी पुगिरहेछ यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीबठे प्रकाश महरा आकाशजीले पठाया हो उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुनपै उनीहरू मुक्तक आज भोल कसा जमाना उन पसेला भयो आज भोल कसा जमाना उन पसेला भयो दाउरा सुरुवाल छाडी जेन्से लोन पसेला भयो थोक्काइ जान्नु पर्ने थियो तनुनले लै देख्या थोक्काइ त जान्नु पर्ने थियो तनुनले लै देख्या डेउडा छाडी डिजे गुण पसेला भयो दाउरा सुरुवाल छाडी जेन्सी लोन पसेला भयो आज भोल कसा जमाना उन पसेला भयो प्रकाश महरा आकाशजीलाई बहुती धन्यवाद दिए ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो आज भोल कसा जमाना उन पस्या भन्ने खालको कुरडी उठाइरहेको थियो कबै काहीँ कसो लागन्छ भने शास्त्र अध्ययन गरिदियो भने शास्त्रमा कलिकालमा जसो होलो उतार चढाव भनेर लेखिरहेछ चाणक्य नीति लगायतका रामायण जतिले हामीले हेर्दौँ शास्त्रले भनेका कुरा वास्तवमा यथार्थ रूपमा मिलाइरहनु पछिल्ला दिनमा र अहिले सबैतिर तस्सै हुन्न छ देखा भाषाका सवालमा हेर्दियो अथवा अन्य संस्कृतिका ज्यामालय विकृति विसङ्गति भितरिना झन्नार्यो अवस्था छ प्रकाश महरा आकाशजीलाई झिक्की धन्यवाद दिए ढोका बिटकी लेखा उनलाई खुबै मिठो मुक्तक लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका सङ्गी प्रकाश महरा आकाशजीका मुक्तक पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबाट हरिशचन्द्र ठकुरीजीले पठाया हो उनले ढोका बिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन जसै तसै मानसुनका नच्क सद्दुलै नाइ हो जसै तसै मानसुनका नच्क सद्दुलै नाइ हो नियम पालना गर्या हेलासार गद्दुलै नाइ हो मरे पाछा फर्की कोइलै नाइ आउनला भयो मरे पाछा फर्की कोइलै नाइ आउनला भयो सकेले ज्यान बचाया अकालै मद्दुलै नाइ हो नियम पालना गर्या हेलासार गद्दुलै नाइ हो झिक्कुई भिडभाडमा जन्ज्या गयाले मास्क लाया झिक्कुई भिडभाडमा जन्ज्या गयाले मास्क लाया रुगाई लाग्या जरै आया झिक्कुई डद्दुलै नाइ हो नियम पालना गर्या हेलासार गद्दुलै नाइ हो कर्म अनुसार फल सबैलाई मिल्ल्याइ हुन हेर कर्म अनुसार फल सबैलाई मिल्ल्याइ हुन हेर रिस माणी अर्खाइ लेखी बीच छद्दुलै नाइ हो नियम पालना गर्या हेलासार गद्दुलै नाइ हो यही काटनी उही काटनी गरे कुरा गद्याउ यही काटनी उही काटनी गरे कुरा गद्याउ नभई कुरडे गरिबरे अर्खा कान भद्दुलै नाइ हो नियम पालना गर्या हेलासार गद्दुलै नाइ हो जसै तसै मानसुनका नच्क सद्दुलै नाइ हो नियम पालना गर्या हेलासार गद्दुलै नाइ हो हरिशचन्द्र ठकुरी जिल्लाले झिक्की धन्यवाद दिया ढोका भिटकी लेखा बहुती मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमा कामकाज गद्दे हाम्रा सङ्गी हरिशचन्द्र ठकुरीजीका गजल पाछा एकजना सङ्गी फोन लाइनमा जोडिके कहाँबाट को आया हजुर नमस्कार हेलो दाइ नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सुर्नया 4 मल्ली चाडी बठे हो दाइ को बोल्ला छौ उद्धव महरा उत्तम दाइ आज तम्रो मुक्तकले वाचन भयो क्या हजुर दाइ उद्धवजी हजुर अब के लिइरहेछौ तिमीले मुक्तक लिइरहेछौ कि गजल मुक्तक लिइरहेछु दाइ लौ पै वाचन गरिदिए कसा कतरा जम्ना आया जानी तै लाटी कसा कतरा जम्ना आया जानी तै लाटी
घोका रुसो निम्चित खाया जानी तय लाटी अचाल त जिनका पञ्चलै काटी लोनाम ग अचाल त जिनका पञ्चलै काटी लोनाम ग वैली त केला पातलै लाया जानी तय लाटी घोका रुसो निम्चित खाया जानी तय लाटी कसा कतरा जम्ना आया जानी तय लाटी यति बा। अब काफियामा जोस अलमलमा नाइथ्यो दे क्या हजुर बा। बहुत खुसी लाग्यो उद्धवजी, तपाईँलाई बहुत धन्यवाद दिया। छुट्टिनु पनि नमस्कार। सुर्नया 4 मल्ली चाडीबठे उद्धव महरा उत्तम आइरहेको थियो, बहुत खुसी लाग्यो। मुक्तक सुनाइबाट गए उनीहरू मुक्तक अगाडि मैले यहाँबाटै वाचन गरे हुँदै क्या। बाँकी सँगैका चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पुर्चौनी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गलबठे डिआर भट्ट अनुरागजीले पठाए हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पयो उनीहरू गजल। मै थिए जोगीको भेषमा कुटीको बासमा कहाँ हो तम्रो घर। मै थिए जोगीको भेषमा कुटीको बासमा कहाँ हो तम्रो घर। यही कुरा सुइनामा देखे खासमा कहाँ हो तम्रो घर। नै छ 16 श्रृङ्गार तसोई रूपसे अन्यार। नै छ 16 श्रृङ्गार तसोई रूपसे अन्यार। क्या कि आयौ यो जोगीको निवासमा कहाँ हो तम्रो घर। यही कुरा सुइनामा देखे खासमा कहाँ हो तम्रो घर। सेतो धुवा खान्छ पेलो पहिरन्छ उदास दुनियाँ छ। सेतो धुवा खान्छ पेलो पहिरन्छ उदास दुनियाँ छ। तमी एक्लै कहाँ आयौ कैकी तलासमा कहाँ हो तम्रो घर। यही कुरा सुइनामा देखे खासमा कहाँ हो तम्रो घर। विचित्रको कला भयो कि मागौँ भिक्षा तोखी। विचित्रको कला भयो कि मागौँ ब भिक्षा तोखी। मु क्याखी बने जोगी ती क्याखी आई मेरा पासमा कहाँ हो तम्रो घर। यही कुरा सुइनामा देखे खासमा कहाँ हो तम्रो घर। उसैका कारण यो अवस्था भया जसो भान भइरहेथ्यो। उसैका कारण यो अवस्था भया जसो भान भइरहेथ्यो। कुरा इसोई भयो उत्तर पाउने आसमा कहाँ हो तम्रो घर। यही कुरा सुइनामा देखे खासमा कहाँ हो तम्रो घर। मै थिए जोगीको भेषमा कुटीको बासमा कहाँ हो तम्रो घर। यही कुरा सुइनामा देखे खासमा कहाँ हो तम्रो घर। डिआर भट्ट अनुरागजीलाई लै झिक्की झिक्की धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी पुर्चौनी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गलका सङ्गी डिआर भट्ट अनुरागजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरिहाल्लो। आजकी लेखा यो छाड्डी बाह्रका सङ्गीकी चिठी हो। तै पछा एक गजलको ओरो मैले हाल्लो। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाए हो। उनले ढोका भिटकी लेखा बहुत मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पयो उनीहरू मुक्तक। गोर्मेरिन लाइसक्कै तुई हिट्टु जाँडलै त। गोर्मुरिन लाइसक्कै तुई हिट्टु जाँडलै त। इथ उथ भुइँतिर उछिट्टु जाँडलै त। हातोन पातो मुखोन लेखो इसारा त परै। हातोन पातो मुखोन लेखो इसारा त परै। दुनियाँ संसार एकै गोइया फिट्टु जाँडलै त। इथ उथ भुइँतिर उछिट्टु जाँडलै त। गुरमुनिन लाइसक्कै तुई हिट्टु जाँडलै त। रमेश भण्डारी आँसुजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा बहुत मिठो मुक्तक लेखी पठाइदियो। र आउने दिनमा मलाई सिसा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका सङ्गी रमेश भण्डारी आँसुजीका मुक्तक पाछा अब समयले लगभग सकिन्न आछ देखा। समय थोक्काइ छ। थोक्काइ समयभित्र छाड्डी बाह्र सदानकी जस्तो यहाँ गजलको ओरो मैले हाल्लौ। तैपछात तम्बठे छुट्टी बर्जाउँलो। कसै कसैलाई त बच्छ्यौ कि जानी चिल्ले मन लागन्छ। कसै कसैलाई त बच्छ्यौ कि जानी चिल्ले मन लागन्छ। उज्जे कलगरी उज्जे आजी मिल्ले मन लागन्छ। जैबेला रिसले हड कामन्छ कहाँ जाए कि गरौँ भन्न हन्छ। जैबेला रिसले हड कामन्छ कहाँ जाए कि गरौँ भन्न हन्छ। उही बेला त उसैलाई जिउनी निल्ले मन लागन्छ। उज्जे कलगरी उज्जे आजी मिल्ले मन लागन्छ।
माया प्रेममा ठासठुस त सबैका हनिरहन्छे देख्या माया प्रेममा ठासठुस त सबैका हनिरहन्छे देख्या ठासठुस अन्ज्या डल्लेठो समय टिल्ले मन लागन्छ उज्जे कलगरी उज्जे आजी मिल्ले मन लागन्छ रिस त निकी त होइनाए तबलै जय बेला उदुर्की बरौन्छे रिस त निकी त होइनाए तबलै जय बेला उदुर्की बरौन्छे आउने बेला हडकी छाला बासुलाले छिल्ले मन लागन्छ उज्जे कलगरी उज्जे आजी मिल्ले मन लागन्छ जति खडबड भएलै दिमाग कात्तरो शान्तिन्जे आजी जति खडबड भएलै दिमाग कात्तरो शान्तिन्जे आजी फाट्या मन मुटुलाई प्रेमका धागाले सिल्ले मन लागन्छ उज्जे कलगरी उज्जे आजी मिल्ले मन लागन्छ कसैलाई त बच्छ्यौकी जानी चिल्ले मन लागन्छ उज्जे कलगरी उज्जे आजी मिल्ले मन लागन्छ। लौपी श्रोतासँग इसै गजलसित आजकी लेखा मैले तम्बठी छुट्टीबाट झन्पड्डे बेला भइयो हुँदै क्या तमारा गजल मुक्तक वाचन गद्य मन हुनाले समय सकिगयो आजकी लेखा कार्यक्रम सुनबर साथ दिया कार्यक्रममा रचना लेखबर पठाइदिया तम सबै सङ्गीलाई बहुत धन्यवाद दिया त्यसरी कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 रिसेडी खाली डाँडाकी मौजौलाले झिक्कै धन्यवाद दिए मेरा डाकालाई तमारा घर रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसवर इज्जासम्म खुर्दुर गरिदियो पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाले भौती धन्यवाद दिबर जानजानी बार गायक तेजु बिक मायालु रे पार्वती कार्कीले गाएको भौती मिठो डेउडा गीत घुमा कर्म घुमा तमारा माझमा छाडेबर आजको लेखामणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मणे निकेर खाया निकेर सिया निका सुइना जोन लौपै नमस्कार।
पानी नै दिन भोक नै हो मेरी रोम झुमा। हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। ढलिरह्यो भाँडो ठाडो नटिप्या तँ तस्मै ब्यागर के गर्दो भन्छे। ढलिरह्यो भाँडो ठाडो नटिप्या तँ तस्मै ब्यागरे के गर्दो भन्छे। चैतो महिना आयालाई घर न छिप्या तँ तस्मै ब्यागर के गर्दो भन्छे। सौरन सारकी बिसौर छ भने कुरडी काट्टान तेराई वल्ला पल्ला। सौरन सारकी बिसौर छ भने कुरडी काट्टान तेराई वल्ला पल्ला। लादान ढडेबर रोसु नलिप्या तँ तस्मै ब्यागर के गर्दो भन्छे। चैतो महिना आयालाई घर न छिप्या तँ तस्मै ब्यागर के गर्दो भन्छे। ढलिरह्यो भाँडो ठाडो नटिप्या तँ तस्मै ब्यागर के गर्दो भन्छे। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका बिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट अहिलेसँगै सुन्न छौ। रे कार्यक्रम ढोका बिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दैौ। हामीले हरेक